कविताको शीर्षक छ लालमा हिमालको मुस्कान। अखबारभरि टाँसिएका छन् सुन्दरीका ओठहरूबाट प्रशोधित दक्षिण आधुनिक सङ्गीतीय मुस्कानहरू। अखबारभरि टाँसिएका छन् सुन्दरीका ओठहरूबाट प्रशोधित दक्षिण आधुनिक सङ्गीतीय मुस्कानहरू। संविधानको धाराभन्दा पनि खुब मिलाइ मिलाइ देखेका छन् जाडोमा कसरी स्याहार गर्ने छालाको, गरिबमा कसरी स्याहार गर्ने छालाको, कुन कुन टुथपेस्ट प्रयोग गर्ने जहाँ चम्काउन, यी सबै जानकारीबारे बेखबर छिन् लालमाया हिमाल। जो बस्छिन् खोला छेउको सुनबासी बस्तीमा पावरवाला चस्मा लगाउँछिन्, दिनभर पिटी कुर्छिन्, खै के सम्झिन् हो बेला बेला उहिले उहिले पाखुराभरि खोपेका ट्याक्टोहरू हेर्दै उसुक्क सीमान्तकृत पुष्पराउँछिन् लालमाया हिमाल। जाडोको कृत्रिम आविष्कार गरेर वर्षौँदेखि बेपत्ता छ शासकीय घामको परिवार। जाडोको कृत्रिम आविष्कार गरेर वर्षौँदेखि बेपत्ता छ शासकीय घामुनको झुप्पडीबाट। सिमसारबाट अपदस्त थुम्री र जालीहरू झुन्डिएर मकिसकेको दलिनमा खण्डहर भित्ताबाट च्याइरहेछ आफ्ना कुलठोली पानीको दरबारहरू। खै उनको पेतानीको नेतान, खै उनको धमधमे बेला जाने बाटो कसरी आइपुगिन् उनी आफ्नो उर्वर भूमिबाट यो उजाड भूमि मरुभूमिहरूको साम्राज्यमा? के साँच्चै नै साँग्रिँदै गएको त यो मेरो देशको माटो, कि साँच्चै नै साँग्रिँदै गएको हो शासकहरूको दिशा? सत्ताको महँगो चुरो सघाउँदै शासकहरू अभिमानरत छन् सत्ताको शक्तिको हिरो फिल्महरूमा। कोही भक्ख अनुमोदित हुँदैछन् यता टक्टकाएर बाँकी बिरुवा श्रुति, दिनभर कुटेको गीतीको रास हेर्दै उसुक्क मुस्कुराउँछिन् लालमाया हिमाल। म वर्षौँदेखि अनुसन्धान गरिरहेछु कि बटुलेर लालमाया हिमालका मुस्कानहरू कसरी बनाउन सकिन्छ एउटा शक्तिशाली गाउँ।